नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 6 वर्षदेखि बनेन तेह्रथुमको इसिबु स्वास्थ्य चौकी भवन। निर्माण सामग्री लठीभद्र। निर्माण व्यवसायको लापरवाहीका कारण निर्माण अलपत्र। इलामको गाग्रे भन्ज्याङदेखि सोक्तिम सडक कालोपत्रे हुँदै तराईसम्मको सम्बन्ध जोडिने उत्साह। आगन्तुक घुम्न आउने स्थानीयको अपेक्षा। बैतडीको सुर्नया गाउँपालिकाका महिला आत्मनिर्भर बन्दै स्थानीय सरकारको सहयोगमा सिपमूलक तालिम लिँदै व्यवसाय सञ्चालन गरेर आम्दानी गर्दै। आँधीखोला गाउँपालिकाले ल्यायो कृषि पेसामा आकर्षण। कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण। किसान दङ्ग। काठेखोला गाउँपालिकामा पहिलो पटक कालोपत्रे सुरु। जेठभित्र काम सम्पन्न हुने विश्वास। उत्पादन बजारीकरण हुने आश। र दोलखाको भीमेश्वर नगरपालिकाको सक्रियता। 1 लाख नगद सहयोग गर्दा युवा पशुपालनमा। बाहिरी जिल्लाबाट मजदुर बोलाउँदै काम गराउँदै युवा। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सेटिङ, सत्ता र शक्तिको आडमा ठूला ठूला योजना कुम्ल्याउने, काम नगरी म्याद गुजार्ने, नेताकै पहुँचमा पुनः म्याद थप्ने प्रचलनले जरो गाडेको छ। समयमै विकास निर्माणको काम सम्पन्न नहुँदा नागरिकको जनजीवन प्रभावित हुने गरेको छ। निर्माण अलपत्र पार्ने काम भइरहँदा पुस 15 गते सरकारले 753 स्थानीय तहमा एकसाथ अस्पताल निर्माण गर्ने घोषणा गर्यो। तर 396 स्थानीय तहमा तामझामका साथ भवन निर्माणका लागि शिलान्यास गरियो। तर पुराना निर्माण चरणमै अलपत्र परेका अस्पतालको भवन निर्माणमा भने कसैको चासो गएको छैन। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। ठेकेदारको लापरवाहीका कारण तेह्रथुमको फेदाप गाउँपालिका 5 पञ्चमी डाँडामा निर्माण सुरु गरिएको इसिबु स्वास्थ्य चौकी भवन निर्माण चरणमा अलपत्र भएको छ। स्वास्थ्य चौकीको भवन 2 वर्षभित्र सक्नुपर्ने ठेक्का सम्झौता भए पनि 6 वर्षदेखि भवन नै लथालिङ्ग अवस्थामा छ। करिब 2 करोड 30 लाखमा बोलपत्र आह्वान गरिएको भवन 1 करोड 57 लाखमा निलगिरी निर्माण सेवाले 2071 सालबाट निर्माण सुरु गरेको थियो। तत्कालीन शहरी विकास डिभिजन कार्यालय धनकुटा अन्तर्गत निर्माण सुरु गरिएको भवन वरिपरि निर्माण सामग्री अहिले पनि छरपष्ट रूपमा फ्यालिएको छ। उता फ्यालिएको निर्माण सामग्री झारबुट्यानले छोपिएको छ। ठेक्का नै कम मूल्यमा लागेको र बारम्बार निर्माण व्यवसायी परिवर्तन भइरहेको कारण भवन निर्माण चरणमै ठेकेदारको लापरवाहीको कारण अलपत्र परेको छ। यहाँ ठेकेदारहरू धेरै चेन्ज भयो क्या, यो पेटी ठेकेदारवालाहरू
धेरै चेन्ज भयो। यो अलिकति लो प्राइसमा पनि समथिङ लो प्राइसमा पनि लाए जस्तो लाग्यो। यसमा चाहिँ अलिकति कमिसन अब काम थोरै गर्ने तर पैसा धेरै खाने हिसाबले भयो। तर त्यो उनीहरूले त्यो इस्टिमेटले उनीहरूले पुगेन र अहिले देख्नु भएको छ भग्नावशेष एकदमै लथालिङ्ग अवस्थामा हाम्रो हस्पिटल रहेको छ। मानिसको जीवनमा घाँस बाँस कपाससँगै स्वास्थ्य सेवा सम्बन्धी मौलिक हक संविधानमै व्यवस्था गरेको छ। भवन अभावकै कारण इसिबुमा भने स्वास्थ्य चौकी साँगुरो घरमा सञ्चालन हुँदै आएको छ। स्वास्थ्य चौकी साँगुरो भएको कारण फार्मेसी ड्रेसिङ रुम प्रशासन भवन पनि अव्यवस्थित छ। यस्तो हुँदा पनि सेवाग्राहीलाई सेवा दिइरहेको स्वास्थ्य चौकीमा कार्यरत अनमीको भनाइ छ। अब हाम्रो स्वास्थ्य यो चौकी चाहिँ अब पुरानै हो होइन, धेरै वर्ष अगाडिदेखि हो। अब भवन त नाजुकै छ, सानै छ। अब तरै पनि हामीले सेवा सुविधा चाहिँ दिइरहेछौँ आफूले सक्ने जति चाहिँ। यता गाउँपालिकाले भने स्थानीय तहभित्र निर्माण चरणमा रहेका अलपत्र अवस्थाका योजनालाई समयमा नै सक्न सरकारवालालाई आग्रह गरेको छ। यदि समयमा नसके कारबाही गर्ने चेतावनी पनि दिएको छ। त्यो ठेकदारलाई यहाँ बोलाएर त्यसलाई घुँडा टेकाएर यसलाई निर्धारित समयमा यसलाई सम्पन्न गर्ने भन्ने खालको कुरामा पनि हामीले अठोट गरेका छौँ र यो हामी यसलाई छिट्टै गर्ने पक्षमा पनि हामी जानुपर्छ र यो गइरहेको अवस्था पनि छ। स्थानीय सरकारले पटक पटक निर्माण व्यवसायलाई समयमा काम सक्न भने पनि राजनीतिक प्रभावका कारण अवस्था झन प्रति झन बिग्रदै गएको छ। नागरिकको जनजीवनसँग जोडिएका योजनालाई समयमा नै सम्पन्न गर्नुपर्छ भन्नेमा व्यवसायीले पनि बुझ्न आवश्यक छ। यदि काम नगरेमा स्थानीय सरकार पनि कारबाही गर्न हिचकिचाउनु हुँदैन। इलामको गाग्रे भन्ज्याङ जितपुर बेलासे सोक्तिम सडक कालोपत्रे हुन थालेपछि स्थानीयवासी उत्साहित भएका छन्। झण्डै 5 वर्ष अघि खुलेको बाटो कालोपत्रे हुने भएपछि वर्षामा हिलाम्मै र हिउँदमा धुलाम्मै नहुने भएको छ। मेची राजमार्गको देउमाई नगरपालिका रक्सी बजारदेखि झापालाई जोड्ने वैकल्पिक द्रुत मार्गको रूपमा लिएको यो सडकले जिल्लाको मध्यपश्चिम क्षेत्रको दर्जनौं गाउँलाई झापा हुँदै प्रदेश र संघीय राजधानीलाई जोडेको छ। यसका साथै पाँचथर ताप्लेजुङ र तेह्रथुमको उत्तर पूर्वी गाउँका बासिन्दालाई तराईसँग नजिकैको सम्बन्ध निर्माण गरिदिनेछ। इलामबाट पालिका खबरदाता याम माबोहाङ लिम्बूको एक रिपोर्ट। इलामको 22.5 किलोमिटर सडक मध्ये गाग्रे भन्ज्याङदेखि सोया खरायो डाँडासम्म सडकको काम धमाधम भइरहेको छ। सडक चौडा बनाउँदै दायाँ बायाँ ग्याभिङ वाल लगाउने काम चलिरहेको छ। पहिरो झर्ने ठाउँहरूमा भने बेसवालको काम गरिँदैछ। अहिले गाग्रे भन्ज्याङबाट स्टार्टिङ पोइन्टबाट हामीले ग्याभिङ वालको कामहरू सुरु गरिरहेका छौँ। अब ग्याभिङ वालहरू थोरै थोरै छ अनि हाम्रो निरन्तर काम भइरहेछ कटिङको काम। अब भरसक चाहिँ समयमै सिद्धिउने भन्ने हाम्रो लक्ष्य छ। मेची राजमार्गको देउमाई नगरपालिका रक्सी बजारदेखि झापालाई जोड्ने वैकल्पिक द्रुत मार्गको रूपमा लिएको यो सडकले जिल्लाको मध्यपश्चिम क्षेत्रको दर्जनौं गाउँलाई झापा हुँदै प्रदेश र संघीय राजधानीसम्म जोड्नेछ। यसका साथै पाँचथर ताप्लेजुङसँगै तेह्रथुमको पूर्वी उत्तर गाउँका बासिन्दालाई तराईसम्मको यात्राको समय छोट्याउनेछ। सडक सञ्जालले जोडेका गाउँका नगदे बालीको बजार मूल्यमा वृद्धि हुनेमा स्थानीय पनि ढुक्क छन्। हिजो हामीले यहाँनिर कोही साथीहरूसँग एक मुठा साग एकजना इस्कुस मागेर खाने थियो भने अब त्यो छैन। हामीले रोपेको नस्पति शुद्ध अब जान थालेको छ। 500 रुपियाँ 600 रुपियाँ बोरा छ। यसले एकदम यहाँको जनतालाई जीवन स्तरमा आर्थिक स्तरमा राम्रो गर्छ भन्ने मैले विश्वास गरेको छु। स्थानीय क्षेत्रमा पर्ने दोस्रो कन्यामले चिनिने पर्यटकीय स्थल पानीटार, जिल्लाकै दोस्रो अग्लो झुल्के घाम हेर्ने सिद्धिथुम्का, नेपाली राजनीतिक इतिहाससँग जोडिएको खान्द्रुक गुफा, रत्न सुरुङ, अचम्बरे, खत्रक्पा, ढोरेदेवी गुफा थुम्की, कुइभीरसँग झ्याउ पोखरी लगायतका पर्यटकीय ठाउँमा आन्तरिक तथा बाह्य आगन्तुक घुम्न आउन सडकले सहज बनाउने अपेक्षा लिइएको छ। सडकले समग्र विकासको आधार तय गर्ने देखिन्छ। बारीमा फलाएको फसल तराईका बजारमा बिक्री गरेर घर फर्कन पनि सहज बनाउनेछ। अब यसको फाइदाहरू हेर्दाखेरि त हामी सहज रूपमा झापासँग जोडिने बाटो हो र हामी दुखै पिरे हुँदाखेरि पनि हामी 1-1.5 घन्टामा नै बिरामीहरू झापा जुन हस्पिटलहरूमा हामी पुग्न सक्छौँ र यहाँको उत्पादनहरू जस्तो पहिला आयात मात्रै हुन्थ्यो भने अब निर्यात पनि हुन थालेको छ। त्यसमा चाहिँ अब यहाँ निकै नै फाइदाजनकै छ। 39,86,10,509 रुपियाँमा 2 वर्षभित्र कालोपत्र गर्ने गरी पेसिफिक इलाइट जेवीले ठेक्का लिएको भने पनि अन्य सडक क्षेत्रमा भने काम सुरु भएको छैन। सडक कालोपत्रसँगै माई नगरपालिकाको लोदिया खोलामा निर्माणाधीन पुल सम्पन्न भएमा सबै सिजन सडक यातायात सहज बन्ने देखिन्छ।
मध्य पहाडी लोकमार्गले फेरो हालेको काठेखोला गाउँपालिकामा कालोपत्री सडक देख्न गलकोट नगरपालिकाको सिमानामा पुग्नुपर्छ। लोकमार्गको घोडा बाँधे गलकोट खण्डको कालोपत्रीका क्रममा भएको झण्डै 1 किलोमिटर सडक कालोपत्री बाहेक गाउँका सर्वसाधारणले सुविधा पाउने गरी काठेखोलामा पक्की सडक छैन। गाउँपालिकाले 2 वर्षदेखि आफ्नै पहलमा वडा कार्यालयहरू जोड्ने सडकको कालोपत्री गर्ने योजना अघि सारेको भए पनि हालसम्म स्तरोन्नतिकै काम बाँकी थियो। अहिले भने गाउँका कुना कन्दरा कालोपत्री सडकले जोडिने आशा बलाएको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको काठेखोला गाउँपालिकामा पहिलो पटक चालु आर्थिक वर्षमा पालिका मुकाम वडा नम्बर 6 को बिहुसुल डाँडा एक्ले फाँटदेखि वडा नम्बर 7 रेस वडा कार्यालयको सडक कालोपत्रीको काम सुरु भएको छ। गत आर्थिक वर्षमा कालोपत्रीको योजनामा रहेको सडक कोरोना महामारीका कारण बजेट फिर्ता भएपछि काम हुन सकेको थिएन। अहिले झण्डै 600 मिटर सडक कालोपत्री भइसकेको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकार र काठेखोला गाउँपालिकाको साझेदारीमा 4 किलोमिटर सडक कालोपत्री गर्न थालिएको हो। बहुवर्षीय योजना अन्तर्गत गाउँपालिकामा पहिलो पटक सडक कालोपत्री थालिएको काठेखोला गाउँपालिकाले जनाएको छ। यो गत साल चाहिँ सम्पन्न गर्न नसकेकोले चाहिँ अहिले गण्डकी प्रदेशबाट हामीले चाहिँ माघ मसान्तसम्म म्याद थप गरी अहिले पुसको करिब यो भागमा यो बीचमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। 6 करोड 71 लाख रुपैयाँमा सडक कालोपत्रीको जिम्मा आचार्य जेबीले पाएको छ। अहिले कालोपत्रीको लागि आवश्यक सडक कटिङ, फिलिङ, ग्याबिन, पर्खाल तथा नाली निर्माणको काम भइरहेको ठेकेदार कम्पनीले जनाएको छ। सडकको धेरै लामो खण्डभन्दा पनि बलियो र टिकाउ हुने कालोपत्री गर्ने योजना गाउँपालिकाको छ। चालु योजनाले गाउँपालिका केन्द्रदेखि वडा कार्यालय नपुगे पनि आगामी वर्षको बजेटले अधुरो योजना पूरा हुने गाउँपालिकाको दाबी छ। काठेखोला गाउँपालिकाको केन्द्रदेखि अहिले वार्ड नम्बर 7 को जुन बाटो छ त्यसमा चाहिँ करिब 5 किलोमिटर बाटो चाहिँ हामीले आगामी वर्षमा चाहिँ सबै सम्पन्न गर्छौँ। रकम अभाव नभए आउँदो जेठ मसान्तसम्म कालोपत्रीको काम सम्पन्न गर्ने निर्माण व्यवसायीको भनाइ छ। यद्यपि 2079 को जेठसम्मको समयावधि छ। काठेखोलाले निर्वाचनको 5 वर्षभित्र बिहु सुलडाडादेखि प्रत्येक वडाको कार्यालयसम्म पुग्ने सडक कालोपत्री गर्ने लक्ष्य लिएको छ। प्रत्येक वडाको कार्यालयसम्मको सडक कालोपत्री गर्ने योजना अनुसार डिपिआर बनाउने काम सम्पन्न भएको छ। सडक कालोपत्री हुँदा स्थानीय उत्साहित छन्। कालोपत्री सडकले आउजाउ र उत्पादन तथा बजारीकरणमा सहज हुने स्थानीय बताउँछन्। बाटो कालोपत्री भएपछि अब हामीलाई अब हिँड्नलाई सजिलो हुने भयो, अब धुलो उड्ने भएन, यस्तै फाइदा हो। अब भाडा कम हुने भयो। यो थोरै भएर त अब यो अलि भएन। अब सबै गाउँसम्म जाने बाटाहरू सबै पिच भइदिएपछि अब हामीलाई सजिलो हुन्थ्यो आउन जान। अब बर्खामा यहाँ पुल बनेको छैन, पुल बनिदिए राम्रो हुन्थ्यो। सडक कालोपत्रीलाई गाउँपालिकाले गौरवको सडकका रूपमा लिएको छ। 4 किलोमिटर नाली, कल्भर्ट, पर्खाल लगायतका संरचना निर्माण भइरहेको छ। रेस जाने सडक झण्डै 4.5 किलोमिटर कालोपत्री हुने र खोलामा पक्की पुल जस्ता विकास निर्माण हुँदा स्थानीयवासीमा छाएको खुसीले गाउँपालिका पनि दङ्ग छ। आखिर गाउँमा भइरहेको विकास सबैका लागि न हो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले अपाङ्ग र अशक्तका लागि के गर्दै आएको छ भनेर बैतडी र रौतहटवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। तिनीहरूको लागि खास केही कार्यक्रम त्यस्तो आया छैन। केही आए पनि सानोतिनो आए होला, त्यो ठाँटाबाटाहरूले आफ्नैतिर लगाउँछन् र आफ्ना आसेपासेहरूलाई मात्रै दिन्छन्। पालिकातिर अपाङ्ग भएका धेरै छन् र उनी अपाङ्गहरूका गुनासाहरू जस्ताका जस्तै छन्। अहिलेसम्म पनि केही पनि भएको छैन, केही पनि गरेको छैन भन्ने गुनासाहरू पनि आउने गर्दछन्। सरकारी भौतिक संरचना अपाङ्ग मैत्री छैनन्। अपाङ्गको अनुदान रकम टाठाबाटाले मात्रै पाएका छन्। अपाङ्ग भत्ता परिचय पत्र पनि सबैले पाएका छैनन्। गर्नुपर्ने धेरै छ तर गरेको देखिँदैन। राज्यले बनाएको नीति नियम कानुन र कानुनी व्यवस्था, अपाङ्ग कल्याण ऐन, अन्तर्राष्ट्रिय अपाङ्ग महासन्धि जस्ता ऐनहरूको चाहिँ यस फलोअप नगरी कानुनी मर्यादामा नबसी यहाँको घर दैलो कार्यक्रम नगरी अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधाबाट वञ्चित रहेको भने यहाँ प्रष्ट रूपमा बुझिन्छ। हाम्रो चाहिँ परुवा नगरपालिकामा जुन सरकारको सेवा सुविधा जस्तै कि भाता छ त्यो त मात्र मिलिरहेछ, तर नगरपालिकाको नगरभरिको अपाङ्गहरूको नगरपालिकाबाट जे सेवा सुविधा मिल्नको लागि त्यो चाहियो त्यो मिलिरहेको छैन। जस्तै कि अहिले जाडोको समय भयो,
अहिले केही सेवा सुविधा छैन। नत्र लकडाउनको बेलामा नत्र रासन फासन केही दिए सकेन हाम्रो नगरपालिकाले। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 6 वर्षदेखि बनिन तेह्रथुमको इसिबु स्वास्थ्य चौकी भवन। निर्माण सामग्री लठीभद्र, निर्माण व्यवसायको लापरवाहीका कारण निर्माण अलपत्र। इलामको गाग्रे भन्ज्याङदेखि सोक्तिम सडक कालोपत्रे हुँदै तराईसम्मको सम्बन्ध जोडिने उत्साह, आगन्तुक घुम्न आउने स्थानीयको अपेक्षा। बैतडीको सुर्नया गाउँपालिकाका महिला आत्मनिर्भर बन्दै स्थानीय सरकारको सहयोगमा सिपमूलक तालिम लिँदै व्यवसाय सञ्चालन गरेर आम्दानी गर्दै। आँधीखोला गाउँपालिकाले ल्यायो कृषि पेसामा आकर्षण, कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण, किसान दङ्ग। काटेखोला गाउँपालिकामा पहिलो पटक कालोपत्रे सुरु, जेठभित्र काम सम्पन्न हुने विश्वास, उत्पादन बजारीकरण हुने आश। र दोलखाको भीमेश्वर नगरपालिकाको सक्रियता, 1 लाख नगद सहयोग गर्दा युवा पशुपालनमा, बाहिरी जिल्लाबाट मजदुर बोलाउँदै काम गराउँदै युवा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकारको गठन भएसँगै गाउँ गाउँमा तालिम कार्यक्रम सञ्चालन गरिँदै आएको छ। स्थानीयलाई रोजगारीमूलक तालिम दिएर स्वावलम्बी बनाउने कसरत स्थानीय तहले गर्दै आएको छ। त्यसमाथि पनि गृहिणी महिलालाई सबल र आर्थिक उपार्जन गर्न सक्ने बनाउने नीति लिएका स्थानीय सरकारको कामबाट गाउँमा व्यवसाय सञ्चालन गर्नेको संख्या पनि बढ्दै गएको छ। यस्तै तालिम र विभिन्न कार्यक्रम गरेर बैतडीको सुर्नया गाउँपालिकाले पालिकाका स्थानीय महिलालाई आत्मनिर्भर बनाएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको सुर्नया गाउँपालिकाले हरेक वर्ष महिला लक्षित कार्यक्रमबाट विभिन्न व्यवसायमूलक काम गर्दै आएको छ। प्रत्येक वर्ष महिलाका लागि 16 लाख रकम विनियोजन गर्दै आएको सुर्नया गाउँपालिकामा महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्ने, व्यवसाय सञ्चालन गर्न विभिन्न सामग्री वितरण गर्ने तथा गर्भवती र सुत्केरी महिलालाई पौष्टिक तत्त्वयुक्त सामग्री वितरण गर्ने लगायतका कार्यक्रम गाउँपालिकाले गर्दै आएको छ। रकम कमै छुट्याए पनि सही ढङ्गले रकमको सदुपयोग भने भइरहेको छ। व्यवसाय सञ्चालन गर्न महिलालाई समूहमा आबद्ध गराई गाउँपालिकाका तर्फबाट सहयोग गरिँदै आएको छ। सहयोग पाएका धेरै जसो महिलाले उद्योग तथा व्यवसाय समेत सञ्चालन गरेका छन्। आफ्नो आर्थिक अवस्था सुधार गरौँ, आफ्नो खुट्टामा उभिन् भन्ने उद्देश्यले उहाँले हामीप्रति धेरै भूमिका खेल्नु भएको छ। सुर्नया गाउँपालिकाका धेरै जसो महिला अहिले आत्मनिर्भर बन्न थालेका छन्। गाउँपालिकाका तर्फबाट उनीहरूका लागि सिलाइ कटाइ सम्बन्धी तालिम, ब्युटी पार्लर सम्बन्धी तालिम, हाते होजियारी सम्बन्धी तालिम, बाख्रा पालन, तरकारी तथा फलफुल खेती सम्बन्धी तालिम दिनुका साथै व्यवसाय सञ्चालन गर्न आवश्यक सामग्री, बिउ बिजन, कृषि औजार लगायतका अनुदान दिँदै आएको छ। गाउँपालिकाको सहयोगका कारण महिला आत्मनिर्भर हुन थालिसकेका छन्। फाइदा अत्यन्तै भएको छ। पहिला चाहिँ हाम्रो यसै समूहमा महिला कृषक समूहमा चाहिँ हाम्रो पहिला सर्वप्रथम त्यही सुर्नया गाउँपालिकाबाट 25 जनाको समूह थियो। त्यो 25 जनाको समूहमा चाहिँ 25वटा बाख्रा वितरण भयो। अनि महिलाले पनि आफ्नो हक हितको लागि केही न केही गर्नेछन् भन्ने उद्देश्यले हामीले यो समूह बनाएका।
महिलाहरू व्यवसायमा आबद्ध भएमा उनीहरू आय अर्जन समेत गर्न सक्छन्। यसरी सुर्नया गाउँपालिकाले विभिन्न समयमा महिलाहरूलाई आत्मनिर्भर बनाउन खोजेको बताउँदै आएको छ। महिला लक्षित कार्यक्रमहरू भन्दाखेरि जस्तो कि अब आय आर्जनमै फोकस गरेका छौँ। हामीले हाते हजेरीदेखि लिएर ब्युटी पार्लर तालिम, त्यसै गरिकन दलितको क्षेत्रमा चाहिँ भाँडा बर्तन बनाउने तालिम सञ्चालन गरेका छौँ। यसपालिको महिला कार्यक्रममा अब सुझाव सङ्कलन गर्न बाँकी छ। बजेट एकमुष्ट छुट्टा छ र प्रत्येक वडामा चाहिँ सबैको सल्लाह बमोजिम हामी कार्यक्रम गर्ने। बैतडीको सोनाया गाउँपालिकामा विभिन्न व्यवसायमूलक तालिम पाएका महिलामध्ये अहिले दर्जनौं महिलाहरू आफ्नै व्यवसायमा आबद्ध भएका छन्। उनीहरूको दैनिकीमा सुधार आएको छ भने विगतमा महिला हिंसा सहेका महिला समेत आफ्नै व्यवसाय गरेर बसेको पाइन्छ। यसरी गाउँपालिकाका तर्फबाट गरिएको यो प्रयासलाई सराहनीय कामका रूपमा लिन सकिन्छ। 753 स्थानीय तहमध्ये केही स्थानीय तह साँच्चै नै गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति गराइरहेका छन्। केही आफ्नो समस्या बजेट विनियोजनमा अल्झिँदा केहीले भने कृषकलाई साथमा लिएर अघि बढिरहेका छन्। कृषि पेसाबाट गाउँमा राम्रो आम्दानी हुने हुँदा विभिन्न कृषि योजना अघि सार्ने स्थानीय सरकारको होडबाजी छ। यसैबीच स्याङ्जाको आँधीखोला गाउँपालिकामा पनि कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेर स्थानीय सरकारले नागरिक प्रतिको जिम्मेवारी वहन गरिरहेको छ भने युवालाई कृषि पेसामा पनि आकर्षित गर्दै आएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानीको एक रिपोर्ट। युवाहरू विदेशतर्फ पलायन भएसँगै पशुपालन र कृषि खेतीमा कमी आएकाले किसानलाई खेती गर्न सहज होस् भनेर स्याङ्जाको आँधीखोला गाउँपालिकाले पालिकाभित्रका कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ। किसानलाई कृषि पेसामा आकर्षित गर्न मात्र नभई परम्परागत कृषि प्रणालीलाई यान्त्रिकरण र व्यवसायीकरण गर्ने उद्देश्यले हाते ट्र्याक्टर वितरण गरिएको गाउँपालिकाले जनाएको छ। हिजो परम्परादेखिको थियो, आज बन्द भएको छ हैन। अब यसलाई आधुनिक ढङ्गले, त्यसलाई हिजोको भन्दा अलिक परिष्कृत ढङ्गले विकास गरेर हामीले त्यो धानको धेरैभन्दा धेरै उत्पादन लिन सक्ने गरी हामी लाग्ने हो। यता स्वदेशमै कृषि पेसा गरेर मनज्ञ आम्दानी गर्न सकिने भएकाले विदेशीका युवाहरूलाई स्वदेशमा फर्कन गाउँपालिकाले अन्य कार्यक्रम पनि ल्याउने तयारी गरिरहेको छ। गाउँपालिकाले कृषिमा आत्मनिर्भर बनाउने योजनाका साथ नीति कार्यक्रम बनाई काम गरिरहेकोमा कृषक पनि दङ्ग छन्। हामीलाई खुसी लागेको कुरो के भनेदेखि हामीले चाहिँ भनेकै बेलामा कहीँ गोरु पाइँदैन, कहीँ केही पाइँदैन भनेर गोरुले जोतिराखेका थियौँ भने अहिले ट्र्याक्टर आयो। ट्र्याक्टरले जोत्न पाउँदाखेरि हामीलाई जतिखेर पनि जुनसुकै बेलामा पनि ट्र्याक्टर प्रयोग गर्न सक्ने भयौँ। त्यसले गर्दाखेरि हामीलाई एकदम खुसी छौँ। हामीलाई आम्दानी पनि थोरै रकममा चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्ने भयौँ। भौगोलिक रूपमा विकट यस क्षेत्रमा हाते ट्र्याक्टर वितरण कार्यक्रमले कृषि उत्पादनमा ठूलो सघाउ पुग्ने देखिन्छ। प्रति ट्र्याक्टर कुल 55,000 मध्ये किसानले 27,500 मा ट्र्याक्टर प्राप्त गरेका छन्। किसानहरूको अत्याधिक माग भएकाले गाउँपालिकाले बजेट थप गरी दोस्रो चरणमा थप 25 जना किसानलाई ट्र्याक्टर वितरण गर्ने तयारी गरिरहेको कृषकको भनाइ छ। यो हाते ट्र्याक्टरको उपभोग तपाईँले चाहिँ कसरी गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ कसरी फाइदा होला जस्तो मान्नु भएको छ? यसमा एउटा फाइदा के छ भन्दा हामीले जस्तो मकै नै छर्नु पर्यो, मकै छर्न जोत्नु पर्यो, डल्ला ठोक्नु पर्यो, लिडको लाउनु पर्यो, खेताला जति लाग्थ्यो नि एकदम बचत। किनकि एकपल्ट जोतिदियौँ भने हामी एक हलको मेलो चाहिँ नि 1 घन्टादेखि 1.5 घन्टामा कमसेकम 5,000 रुपियाँ खर्च लाग्थ्यो भने हामीले 200 रुपियाँ बराबर यसबाट काम फाइदा लिन सक्छौँ। दिनभर लाएर गोरुको सहायतामा खेतबारी जोत्न परेको कुरा सुनाउँदै अबका दिनमा भने 1-2 घण्टामा आफ्नो खेतबारी जोत्न सकिने हुँदा खुसी छन्। आँधीखोलाले झै अन्य पालिकाले पनि कृषकलाई साथमा लिएर अगाडि बढ्न सके कृषि क्षेत्रबाट गाउँको विकास हुने थियो कि। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ मकवानपुरको मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती। उहाँसँग पालिका उपाध्यक्षले दिएको भनिएको राजीनामा प्रकरण के हो, राजनीतिक दलको विवादको छाया पालिकामा कसरी पर्यो भन्ने विषयका साथै पूर्वाधार विकासमा पालिकाको प्रयासबारे कुराकानी गर्दैछौँ।
अध्यक्षज्यू स्वागत छ यहाँलाई पालिका टकमा। हस् हस् धन्यवाद नमस्कार। हजुर अध्यक्षज्यू, मनहरी गाउँपालिका उपाध्यक्ष मनिला बेष्टले दिएको भनिएको राजीनामा दर्ता भइसकेको अवस्था छ, तर उपाध्यक्षज्यूले त राजीनामा पत्र नै किर्ते हो, मैले दिएको छैन, मलाई फसाइयो भनिरहनु भएको छ नि, वास्तविकता चाहिँ के हो बताइदिनुहोस् न। हस्, अब उहाँले के भन्नुभयो चाहिँ उहाँसँगै बुझ्दा राम्रो हुन्छ। अब मसँग मैले क्लियर गर्ने कुरा चाहिँ उहाँले राजीनामा दिनुभएको हो, त्यो राजीनामा चाहिँ तपाईँको दर्ता भएको छ। नियम अनुसार चाहिँ तपाईँको दर्ता भएपछि पद समाप्त हुन्छ भनेर संविधानमा लेखेको छ। वास्तविकता चाहिँ त्यही हो। उपाध्यक्ष ज्यूको राजीनामा आए पनि सुरुवातमा यसलाई गुपचुप राखियो। नेकपा पार्टी विभाजनका कारण उपाध्यक्षको राजीनामा दर्ता गरिएको हो भन्ने छ। यसका लागि तपाईँलाई जिल्ला स्तरकै नेताबाट दबाब आएको त होइन नि? होइन, यो कुरा सत्य होइन। त्यस्तो गुटको आदि इत्यादि अहिले फुटको यस्ता कुराले केही पनि त्यो छुवाएको होइन। अब उहाँले राजीनामा मलाई 29 गते दिनुभयो कार्यकक्षमा, अनि मैले आफ्नो च्यानलमा मैले यो कुरालाई चाहिँ जानकारी गराएँ यस्तो आयो भनेर। अनि त्यसपछि चाहिँ सबैलाई मैले चाहिँ जानकारी गराइसकेपछि सकेसम्म यो खालको स्थितिमा नपुगोस् भन्ने पनि म चाहेको थिएँ। तर वास्तविकता के भइदियो भने अब उहाँले पनि कार्यालयमा आउँदा मैले दिएको राजीनामाको विषयमा चाहिँ को खुसी भए भन्ने कुरा उहाँले नै एक्सपोज पनि गरिदिनु भयो। र अनि मलाई चाहिँ सिङ्गै कार्यपालिका मनहरी गाउँपालिकाको कार्यपालिकाका सबै सदस्यहरूले लिखित रूपमा उहाँको स्वैच्छिक रूपले दिएको राजीनामा चाहिँ सार्वजनिक नभए हामी कुनै पनि गाउँपालिकाको चाहिँ सभा समारोह गोष्ठी बैठक के पनि हामी गर्दैनौँ, यो चाहिँ तत्काल चाहिँ गरि पाऊँ भनेर उहाँहरूले चाहिँ लिखित रूपमा निर्णय गरेर दिनुभयो। र अब अनि त्यसपछि अब सिङ्गै गाउँपालिकालाई नै अवरुद्ध गरेर बस्न सकिने अवस्था रहेन, त्यसकारणले त्यसलाई दर्ता गरियो। हजुर अध्यक्षज्यू, उपाध्यक्षको राजीनामा दर्ता भइसकेको अवस्था छ, उहाँले कानुनी लडाई लड्छु भनिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ? अब एक्लैले गाउँपालिकालाई जनअपेक्षा अनुसार कसरी सञ्चालन गर्नुहुन्छ त? होइन, अब यो त गाउँपालिका कानुन बमोजिम चल्ने एउटा निकाय हो। पद खाली भएमा अब निर्वाचनले पनि अब निर्वाचन गर्ने प्रक्रिया पनि गर्ला, त्यो जानकारी गराइदिइसकेका छ। अब जनतालाई उपाध्यक्षको पदको हैसियतले दिने सेवाको हकमा हामी कानुनी परामर्श गरेर कानुन बमोजिम चाहिँ त्यसलाई कार्य विभाजन गरेर चाहिँ हामी अगाडि बढ्छौँ अर्को निर्वाचन नभएसम्मको लागि। हजुर अध्यक्षज्यू, प्रसङ्ग बदलौँ। गाउँपालिकाले एकैपटक निर्माण गर्ने भनिएको 5वटा पक्की पुलको ठेक्का प्रक्रिया पूरा भए पनि निर्माण अघि बढ्न सकेन, के कारणले यस्तो भएको हो बताइदिनुहोस् न। होइन, त्यसमा सामान्यतया हामीले त्यो हिजो कार्यपालिकाको बैठकले त्यसको फुकाइसकेका छ सम्झौता गर्ने भनेर। त्यसको सामान्यतया तपाईँको चाहिँ प्राविधिक केही कमजोरीहरू रहेछन् र त्यसलाई सुल्झाइसकिएको छ र अब त्यो चाहिँ तपाईँको अब सम्झौता हुन्छ र अब त्यो शिलान्यासमा जान्छ। हजुर अब उपाध्यक्ष पनि नभएपछि त न्यायिक काम कारबाहीसँगै उपाध्यक्षको संयोजनमा भइरहेका थुप्रै काम पनि ठप्प हुने भयो नि त, होइन? हजुर अब त्यसको चाहिँ हामी छिटै नै अब फेरि कार्यपालिकाको बैठक बसेर हामी कानुनी परामर्श गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ कानुन बमोजिम भनेर हामी परामर्शमा हामी जुटिराखेका छौँ। हामी छिटै यसलाई टुङ्ग्याउँछौँ। हजुर तपाईँलाई चाहिँ उपाध्यक्षज्यूले चाहिँ किन यसरी राजीनामाको यो कुरो आयो भन्ने किन लाग्छ, यहाँलाई केही थाहा छ भने बताइदिनुहोस्। होइन, अब खासै त्यस्तो त केही छैन। अब उहाँलाई के लाग्यो, अब उहाँले दिनुभयो, अब दिएपछि तपाईँको अब मैले त्यसलाई सकेसम्म यो अवस्था नआओस् भन्ने पनि चाहेको पनि हो, तर अब सिङ्गै कार्यपालिका नै बायस जान सक्ने स्थिति रहेन, त्यो कारणले चाहिँ तपाईँको अब त्यसलाई सार्वजनिकरण गर्नै पर्ने भयो र गरिदियो। हजुर हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समयको लागि। हस्, धन्यवाद यहाँलाई। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। 6 वर्षदेखि बनेन तेह्रथुमको इसिबु स्वास्थ्य चौकी भवन, निर्माण सामग्री लठीबद्ध, निर्माण व्यवसायको लापरवाहीका कारण निर्माण अलपत्र। इलामको गाग्रे भन्ज्याङदेखि सोक्तिङ सडक कालोपत्रे हुँदै तराईसम्मको सम्बन्ध जोडिने उत्साह, आगन्तुक घुम्न आउने स्थानीयको अपेक्षा।
बैतडीको सुर्नया गाउँपालिकाका महिला आत्मनिर्भर बन्दै स्थानीय सरकारको सहयोगमा सिपमूलक तालिम लिँदै व्यवसाय सञ्चालन गरेर आम्दानी गर्दै। आँधीखोला गाउँपालिकाले ल्यायो कृषि पेसामा आकर्षण, कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण, किसान दङ्ग। काठेखोला गाउँपालिकामा पहिलो पटक कालोपत्रे सुरु, जेठभित्र काम सम्पन्न हुने विश्वास, उत्पादन बजारीकरण हुने आश। र दोलखाको भीमेश्वर नगरपालिकाको सक्रियता, 1 लाख नगद सहयोग गर्दा युवा पशुपालनमा, बाहिरी जिल्लाबाट मजदुर बोलाउँदै काम गराउँदै युवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। देशको खस्कदो अर्थतन्त्रलाई बढाउने उद्देश्यले दोलखाको भीमेश्वर नगरपालिकाले युवा लक्षित स्वरोजगार कार्यक्रमको लागि आर्थिक सहयोग उपलब्ध गराएको छ। लामो समयसम्मको लकडाउनको कारण पेसा व्यवसाय गुमाएका युवालाई स्वरोजगारतर्फ उन्मुख गराउन नगरपालिकाले आर्थिक सहयोग गरेको हो। पशुपालनमा आकर्षण गर्न व्यवसाय सञ्चालनका लागि 1 लाख प्रदान गर्दै नगरपालिकाले युवालाई गाउँमै इलम गर्ने वातावरणलाई बढावा दिएको छ। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट। दोलखाको भीमेश्वर नगरपालिका 5 मथानीका युवा रामहरि सुवेदीलाई नगरपालिकाले सुरुमा भैँसी पालन गर्न 1 लाख नगद प्रदान गरेको थियो। सदरमुकाम नजिकैको बस्ती भएकाले सुरुमा उनीहरूले एउटा भैँसीबाट दैनिक 500 रुपैयाँको दुध बेचेर आम्दानी गर्ने गरेका थिए। अहिले 2 जना युवा मिलेर 7 वटा भैँसी र 7 वटा पाडा पालन गरेका छन्। मथानी कृषि तथा पशुपक्षी फर्म निर्माण गरी रामहरि सुवेदी र अच्युत सुवेदीले करिब 55 लाखको लगानीमा व्यावसायिक रूपमा भैँसी पालन सुरु गरेका छन्। अहिले उनीहरू दैनिक 50-55 लिटर दुध बिक्री गर्दै आएका छन्। बजारमा लगाएर म आफै स्वयंले नै बेचिरहेको छु, घर घरमा बेचिरहेको छु। त्यसरी बेच्दाखेरि पनि अब हाम्रो स्टाफ खर्च पनि हामी रोजगारीको हिसाबमा भन्दाखेरि हामी लगभग 6 जनाको रोजगारी यहीँबाट सिर्जना भएको छ। 6 जनालाई रोजगार मिलेको खण्डमा बाहिरी स्टाफलाई तलब भत्ता र भैँसीलाई चाहिँ खर्च कटाउँदाखेरि हामीलाई भनेको लगभग अहिले एभरेजमा भन्दाखेरि हामी बराबर सफानाफा बराबर जस्तो देखिएको अवस्था छ। भैँसी पालन व्यवसायले घाटा नलाग्ने र फाइदा हुने देखेपछि युवा व्यवसायीले थप 20 वटा भैँसी पाल्न गोठ बनाएका छन्। भीमेश्वर नगरपालिकाको मथानी गाउँका अधिकांश जग्गा भाडामा लिई भैँसी पालनसँगै तरकारी खेती गर्ने युवाको योजना छ। भैँसी पालनका लागि तराईको धनुषाबाट मजदुर समेत राखेका छन्। 5 महिना अघिदेखि मथानी कृषि तथा पशुपक्षी फर्ममा काम गरिरहेका छन्। म तडी जिल्ला बर्दिवासबाट आयो, काम गरेको छ साउजको साथमा, अनि तलब पनि राम्रो दिएको छ। यता भीमेश्वर नगरपालिकाभित्र लकडाउनको अवधिमा धेरै युवाले व्यावसायिक रूपमा गाई पालन, भैँसी पालन, कालिज पालन, कुखुरा पालन, बाख्रा पालन, व्यावसायिक रूपमा तरकारी खेती, मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। नगरपालिकाले पनि सहकारी तथा बैंकबाट सहज रूपमा कम प्रतिशत ब्याज दरमा ऋण दिलाउने समेत सहजीकरण गरिरहेको छ। सफल व्यवसायी हुनुहुन्छ वडा नम्बर 5 मा रामहरि सुवेदी। उहाँले जनतासँग मेयर कार्यक्रमबाट गोठ बनाउने कार्यक्रममा गोठ तयार गर्नुभयो। अहिले उहाँसँग प्रशस्त सङ्ख्यामा भैँसीलाई नै भैँसीहरू पालन गर्नुभएको छ, पाडापाडीहरू छन्, व्यवसाय पनि सक्नु भएको छ। त्यसरी उद्यमशील बनेर जाँगर गर्ने युवाहरूको लागि नगरपालिका सधैँ साथ दिन तयार छ।
पछिल्लो समय लकडाउनपछि गाउँ फर्किएका युवालाई स्थानीय सरकारले सहयोग गर्दै आएको छ। आर्थिक रूपमा सबल बनाउन र रोजगारी सिर्जना गर्न जनप्रतिनिधि नै अहोरात्र खटिएका छन्। यसरी स्थानीय सरकारको साथ र सहयोग पाउँदा स्थानीय पनि दङ्ग छन् भने थप योजना लागू हुनेमा विश्वस्त हुन थालेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। एन्टिजेन परीक्षण गर्ने, आगामी आइतबारदेखि एन्टिजेन परीक्षण सुरु गर्ने नगरको निर्णय। रसुवाको पासाङ लामो राजमार्ग अन्तर्गत धुन्चे स्याफ्रु सानुभार्खु तथा याङयाङ क्षेत्रको सडक मर्मत कार्य सुरु, आवत जावतमा सहज हुने। चितवनमा गैंडाको आक्रमणबाट एकजना महिलाको मृत्यु हुनेमा रत्ननगर नगरपालिका साथ बस्ने 42 वर्षीय माया तामाङ। दाङमा नदीजन्य पदार्थ उत्खनन खुल्ला, विकास निर्माण अवरुद्ध भएको भन्दै जिल्ला अनुगमन समितिको बैठकले गर्यो खुलाउने निर्णय। भक्तपुर नगरपालिकाभित्र सञ्चालित सबै विद्यालय आगामी माघ 1 गतेदेखि पूर्ण रूपमा सञ्चालन हुने, विद्यार्थीको स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन दैलेखको चामुण्डा बिन्द्रासेनी नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्रको स्थापना, अब नगरवासीले उपचार सहजै पाउने। कैलालीको घोडाघोडी नगरपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई कम्मल वितरण, 27 जनाले पाए कम्मल। विकास निर्माणको काममा लागेको एस्काभेटरमा आगो लगाएर क्षति पुर्याई फरार रहेका एक व्यक्ति रौतहटबाट पक्राउ पर्नेमा गुजरा नगरपालिका 6 28 वर्षीय रुस्तम लहेरी। जंगलमा शिकार खेल्न गएका एक युवक झापाको कचनाकवल सामुदायिक वनबाट 2वटा भरुवा बन्दुकसहित पक्राउ पर्नेमा कचनाकवल गाउँपालिका 7 का मनिष माङ्मो। उदयपुरको रौतामाई गाउँपालिका 7 मोरकुची स्थित छौडिया खोला किनारमा बेहोस अवस्थामा भेटिएका एक युवाको उपचारको क्रममा मृत्यु, मृतक त्रियुगा नगरपालिका 16 का 27 वर्षीय वीरबहादुर मगर रहेको खुलासा। धनकुटाको छतरजोरपाटी गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई गाउँमै पुगेर बाँड्न थाल्यो परिचय पत्र, 6वटै वडामा शिविर चलाएर परिचय पत्र वितरण। सुर्खेतको गुरुबाकोट नगरपालिका 8 मा मेहलकुना आँखा अस्पताल निर्माण हुने, नगर प्रमुख हस्तपुनले गरे अस्पतालको शिलान्यास। हिमपातले चीनसँग सीमा जोडिएको हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाको हिल्सा नाकामा आवत जावत बन्द, चिसो बढेपछि त्यस क्षेत्रको जनजीवन थप प्रभावित। हुम्लाको खर्पुनाथ गाउँपालिकाद्वारा खर्पेल गाउँ स्वास्थ्य चौकीलाई उपकरण र स्वास्थ्य सामग्री प्रदान, सामग्री पाएपछि अस्पतालको सेवा गाउँमै। सिन्धुपाल्चोकको विपद सङ्कटग्रस्त क्षेत्र जुगल गाउँपालिकाका लिदी लगायतका जोखिममा रहेका 2 बस्ती स्थानान्तरण गर्न विज्ञ समूहको सिफारिस, 1 सातासम्म जुगलका 4 जोखिम बस्तीको स्थलगत अध्ययन। पर्वतको बिहादी गाउँपालिकामा प्याराग्लाइडिङको व्यावसायिक उडानका लागि पूर्वाधार निर्माण सुरु, नियमित प्याराग्लाइडिङ उडान गर्नका लागि आवश्यक प्रक्रिया गाउँपालिकाले तत्काल अघि बढाउने। र सर्लाहीमा आफैले चलाएको मोटरसाइकल पल्टिँदा 1 जनाको मृत्यु हुनेमा रामनगर गाउँपालिका 2 का राम एकबाल राय यादव। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। 6 वर्षदेखि बनेन तेह्रथुमको इसिबु स्वास्थ्य चौकी भवन, निर्माण सामग्री लठीभद्र, निर्माण व्यवसायको लापरवाहीका कारण निर्माण अलपत्र। इलामको गाग्रे भन्ज्याङदेखि सोक्तिम सडक कालोपत्रे हुँदै तराईसम्मको सम्बन्ध जोडिने उत्साह, आगन्तुक घुम्न आउने स्थानीयको अपेक्षा। बैतडीको सुर्नया गाउँपालिकाका महिला आत्मनिर्भर बन्दै स्थानीय सरकारको सहयोगमा सिपमूलक तालिम लिँदै व्यवसाय सञ्चालन गरेर आम्दानी गर्दै। आँधीखोला गाउँपालिकाले ल्यायो कृषि पेसामा आकर्षण, कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण, किसान दङ्ग। काटेखोला गाउँपालिकामा पहिलो पटक कालोपत्रे सुरु, जेठभित्र काम सम्पन्न हुने विश्वास, उत्पादन बजारीकरण हुने आश।
र दोलखाको बिमेश्वर नगरपालिकाको सक्रियता 1 लाख नगद सहयोग गर्दा युवा पशुपालनमा बाहिरी जिल्लाबाट मजदुर बोलाउँदै काम गराउँदै युवा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना कहरका कारण शहरमा रोजगारी गुमाएर गाउँ फर्किएका ओखलढुङ्गाका युवा व्यावसायिक कृषि तथा पशुपालन व्यवसायमा जुटेका छन्। लामो समय शहर बसोबास गरी रोजगारीमा आबद्ध युवा कोरोना महामारीका कारण रोजगारी गुमेपछि गाउँ फर्किएर व्यावसायिक कृषि तथा पशुपालन व्यवसायमा आबद्ध भएका हुन्। लकडाउनको समयमा गाउँ फर्किएपछि फुर्सदको समयलाई सदुपयोग गर्दै कृषि तथा पशुपालनमा जुटेका युवाहरू गाउँमै व्यावसायिक बन्न थालेका हुन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। काठमाडौँमा बसेर सामान्य रोजगारी गर्दै आएका ओखलढुङ्गाको लिखु गाउँपालिका 6 का सन्तोष भट्टराई अहिले व्यावसायिक कृषक बनेका छन्। लामो समय काठमाडौँमै बसेका उनलाई कोरोना र त्यसपछिको लकडाउनले घर फर्किन बाध्य बनायो। यसअघि खेतीको सिजनमा एकाध महिना मात्रै घर आउने उनी अहिले 24 घण्टा खेतबारीमा व्यस्त छन्। सहरमा भएको सानो एउटा चाहिँ कोठामा राखेका सामान पनि पछि लकडाउन खुलेपछि गाडीमा हालेर त्यो ग्यास चुलो सबै फर्काएर ल्याएर घरमा राखेर अहिले चाहिँ मैले यो परम्परागत खेतीलाई छोडेर आधुनिक खेतीतर्फ र आफूले जानेसम्म आधुनिक खेतीतर्फ सुरु गरिराखेको अवस्था छ। गाउँ फर्किएपछि अहिले उनको दैनिकी मात्र फेरिएको छैन, गाउँमै अगुवा कृषकको रूपमा समेत परिचित भएका छन्। परम्परागत खेती प्रणालीलाई छोड्दै भट्टराईले विभिन्न प्रजातिका फलफुलका बिरुवा लगाउन सुरु गरेका छन् भने तरकारीबाट उत्पादन लिन थालेका छन्। सहरबाट घर फर्किएको छोरो गाउँमै व्यावसायिक कृषिमा जुटेपछि उनका परिवार पनि उत्साहित छन्। तरकारीबाटै जितिने रहेछ, जे होस् डबल चाहिँ हुने रहेछ भन्ने अनुमान लागेर चाहिँ तरकारी व्यवसाय गऱ्यौँ हामीले सबजनाले। बिजनको यस्तो लसुन भयो, आलु भयो, यस्तो यस्तो सागसब्जी गरेर चाहिँ तरकारीबाट व्यवसाय राम्रो लाग्यो हामीलाई। अरूलाई पनि यसै गरी तरकारी व्यवसायकै गर्नु भन्ने अनुरोध गर्छु। त्यस्तै लामो समय राजधानीमा बसेर अध्ययन पुरा गरेका चम्पादेवी गाउँपालिकाका तेजेन्द्र विष्टले पनि तरकारी खेतीसँगै कुखुरा पालन व्यवसाय सुरु गरेका छन्। करिब 70 लाखको लगानीबाट कृषिसँगै कुखुरा पालन व्यवसाय थालेका उनले अहिले लहरमी कृषि फर्म दर्ता गरेका छन् भने विष्टका परिवार 7 जना कृषि व्यवसायमा आबद्ध छन्। परम्परागत खेतीलाई चाहिँ तोडेर चाहिँ आधुनिक किसिमको चाहिँ अब चाहिँ प्रविधिसँग जोडिएर खेती गर्छु भनेर लागेँ। अब हाल चाहिँ मेरो फर्ममा चाहिँ लिएस कुखुरा छ, लगभग 5000 जति लिएस कुखुरा छ। अब 10 रोपनीमा चाहिँ कुखुरालाई गरेको छु। टर्की छ 500 जति। अब मेरो समग्र सबै फर्मको चाहिँ अहिलेसम्मको मेरो लगानी चाहिँ लगभग 70 लाख एभरेज चाहिँ मैले लगानी गरिसकेँ। अन्य गाउँमा पनि कोरोनापछि रोजगारी गुमाएका युवा गाउँ फर्किएर व्यावसायिक कृषि पेसामा आबद्ध भएका छन्। युवालाई प्रोत्साहन गर्न चम्पादेवी गाउँपालिका 10 का वडा अध्यक्ष उज्जन बुढाथोकी आफै कृषि फर्म दर्ता गरेर बाख्रा पालन व्यवसाय गरिरहेका छन्। व्यावसायिक हिसाबले अगाडि बढ्न सकियो भने चाहिँ केही गर्न सकिन्छ र त्यो समाजमा देखाउने भनेको स्थानीय स्तरमा रहेका जनप्रतिनिधि, राज्यका चाहिँ मुख्य भूमिकामा रहेका मान्छेहरूको काम हो। त्यसैले अरूका निम्ति आकर्षण र यो पेसा कृषि पेसा चाहिँ मर्यादित, व्यवस्थित, आधुनिक र माटो छोएर हामीले केही गर्न सक्छौँ भन्ने किसिमको जुन उत्प्रेरणा अभिप्रेरणा जगाउनका निम्ति पनि आफूले गरेर देखाउनुपर्छ।
गाउँ फर्किएर व्यावसायिक कृषिमा लागेका युवाको यकिन तथ्याङ्क भने कुनै स्थानीय तहसँग छैन पनि। जिल्लाका 8 स्थानीय तहले कृषिमा युवाको आकर्षण बढाउन लागत साझेदारीमा अनुदान दिने नीति भने ल्याएका छन्। त्यस्ता कार्यक्रमले वास्तविक व्यावसायिक किसानलाई समेट्न भने जरुरी देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 6 वर्षदेखि बनेन तेह्रथुमको इसिबु स्वास्थ्य चौकी भवन। निर्माण सामग्री लठीभद्र। निर्माण व्यवसायीको लापरवाहीका कारण निर्माण अलपत्र। इलामको गाग्रे भन्ज्याङदेखि सोक्तिम सडक कालोपत्रे हुँदै तराईसम्मको सम्बन्ध जोडिने उत्साह। आगन्तुक घुम्न आउने स्थानीयको अपेक्षा। बैतडीको सुर्नया गाउँपालिकाका महिला आत्मनिर्भर बन्दै स्थानीय सरकारको सहयोगमा सिपमूलक तालिम लिँदै व्यवसाय सञ्चालन गरेर आम्दानी गर्दै। आँधीखोला गाउँपालिकाले ल्यायो कृषि पेसामा आकर्षण। कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण। किसान दङ्ग। काठेखोला गाउँपालिकामा पहिलो पटक कालोपत्रे सुरु। जेठभित्र काम सम्पन्न हुने विश्वास। उत्पादन बजारीकरण हुने आश। र दोलखाको भीमेश्वर नगरपालिकाको सक्रियता। 1 लाख नगद सहयोग गर्दा युवा पशुपालनमा। बाहिरी जिल्लाबाट मजदुर बोलाउँदै काम गराउँदै युवा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।